तीस गते आउँछु भन्ने भनेर थिएँ, त्यतिखेर म आउन पाइनँ। तपाईँहरू धेरैजना भेला हुनुभएको रहेछ, त्यसमा म तपाईँहरूसँग गोलबजारवासीसँग खास गरेर माफी माग्न चाहन्छु। र अरू कुरा सबैजना साथीहरूले भनिसक्नु भएको छ, र लघुवित्त सहकारी ब्याङ्क फाइनेन्स इन्सुरेन्स रिइन्सुरेन्स र जति सबै केही विदेशीहरूको हातमा गइसकेको छ। अब तपाईँ हाम्रा घर जग्गा जमिन बिस्तारो लिलाम हुन्छन्, तपाईँ हामीले झुनिएर मर्ने दिन आएका छन्। यसैका विरुद्धमा मैले आवाज उठाएको हो, मैले मेरो लागि आवाज उठाएको होइन। त्यसले गर्दाखेरि म अब यो हावा हुन्डरले गर्दाखेरि मैले धेरै बोलिनँ, म फेरि कुनै दिन बोलौँला। देश र जनता लुट्ने बैङ्कहरू र त्यसका मतियारहरूले दुष्प्रचार गरिरहेको छ। हामी र हाम्रा संयोजकलाई यो राम्रोसँग थाहा छ कि हामीले नतिर भनेको त्यो बचत 44 खरब बैङ्कको बचत र त्यसपछि अर्को 10 खरब लघुवित्त र सहकारीमा भएको बचत नेपाली जनताहरूले बचत गरेको पैसा हो। 30 लाखभन्दा बढी लघुवित्त र सहकारीहरूको बचतकर्ताहरूको पैसाको ग्यारेन्टी साथ ती बैङ्कहरूले गर्ने अन्याय विरुद्ध हामी आन्दोलित भएका हौँ। हामी ती बचतकर्ताहरूको सुरक्षाको ग्यारेन्टी गर्दछौँ। हामी कुनै यस्तो बचतकर्ताको पैसा, नेपाल र नेपालीले बचत गरेको पैसा 32 खरबभन्दा बढी लिस्टेड रूपमा डाटा अनुसार नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर विदेशमा पठाएको छ, जम्मा 10 जना नेता र 55 जना व्यापारीले। त्यसलाई रोक्ने हाम्रो अभियान हो। हाम्रो अभियान 18-20 लाख पीडितहरूको लागि त हो, तर त्योभन्दा महाअभियान भनेको बचतकर्ताहरूको पैसा आज नेपालमा छैन, नेपालीले चलाउन पाएको छैन, त्यो पैसा विदेशमा गएर लगानी गरिएको छ। यदि ती बैङ्करहरूले बेलैमा उनीहरूलाई हामीले सचेतना गराएर त्यो पैसा नेपालमा झिकाउन सकेनौँ भने यहाँ पीडित ऋणी होइन। त्यो गणतन्त्रका नेताहरू प्रशस्त धन कमाएर दुबईमा घुम्न जाने, त्यहाँ सोख सहेल गर्न जाने र दुबईमा ठुला ठुला महल किनेर बस्ने, यहाँ हुँदाखेरिमा सुक्खा रुखा रोटी खाएर एउटा गम्छा काँधामा हालेर आउने, यो मान्छे त दुःख पाएछ, दुई पैसा नि कमा छैन जस्तो गर्छन्। यहाँबाट छ नि कल्याणपुर नगरपालिका गए, धरान गए, उर्लाबारी गए, रौतामा र रङ्गेलीमा पनि भागे प्रतिनिधि के छ सानो पूर्व छाने, के बाघ हो र काँडा छ र सानो पूर्व छानेमा हामीले ट्याक्स तिरेपछि निश्चित अधिकार मागेको हो। त्यो भएर म यो अभियानमा यसरी डिआई गाडीमा यसरी झुन्डिएपछि यहाँलाई हतकडी लगाऊ राष्ट्रपति, मैले नामै लिएँ रामचन्द्र पौडेल, तनहुँ जिल्ला, हामी उपचार गर्न सक्दैनौँ। तपाईँहरू जनताको पाले हो, हाम्रा पाले बस्नु सभा, हामीले संस्कार चिन्नु दिएको छ। त्यो भएर अब म डाटागत यी नजिकै सिद्धार्थ बैंक देखेको छ नि, मलाई रुनु पनि मन लागेको छ, हाँस्नु पनि मन लागेको छ। यहाँको सिद्धार्थ बैंकको म्यानेजर एकचोटि त्यो झ्यालबाट सुटुक्क नदेख्ने गरी कान थापिए हुन्थ्यो, र यता कता एनआइसी नेपालको एक नम्बर चोर ठग लुटेरा बैंक एनआइसी बैंक होसियार। आइपुगेन होइन, धन्यवाद धन्यवाद।
अब यो हावा हुरी पनि आउँदैछ, सबै कुरा साथीभाइहरुले गरिसक्नु भएको छ। अब यहाँ सबै अब मिलाएर कुरा गरिराख्नु पनि परेन। 30 गते आउँछु भन्ने भनेको थिएँ, त्यतिखेर म आउन पाइनँ। तपाईँहरू धेरैजना भेला हुनुभएको रहेछ, त्यसमा म तपाईँहरूसँग गोलबजारवासीसँग खास गरेर माफी माग्न चाहन्छु। र अरू कुरा सबैजना साथीहरूले भनिसक्नु भएको छ, र लघुवित्त सहकारी ब्याङ्क फाइनेन्स इन्सुरेन्स रिइन्सुरेन्स र जति सबै केही विदेशीहरूको हातमा गइसकेको छ। अब तपाईँ हाम्रा घर जग्गा जमिन बिस्तारो लिलाम हुन्छन्, तपाईँ हामीले झुनिएर मर्ने दिन आएका छन्। यसैका विरुद्धमा मैले आवाज उठाएको हो, मैले मेरो लागि आवाज उठाएको होइन। त्यसले गर्दाखेरि म अब यो हावा हुँदाले गर्दाखेरि मैले धेरै बोलिनँ, म फेरि कुनै दिन बोलौँला, त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, अध्यक्षज्यू, यस कार्यक्रमलाई देशव्यापी रूपमा बनाउन हातेमाले गरेर हिँड्नुभएका विभिन्न सहकर्मी साथीहरू, जिल्लाभरिबाट पाल्नुभएका बैङ्क तथा लघु वित्त पीडित र देश र जनताको लागि न्याय हुनुपर्छ भनेर आत्मसाथ गरेर आउनुभएका आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, हाम्रो अभियान भनेको कोही नेपालीहरू नमरु, सबै नेपालीहरूले गरेर खान पाऊ। यहाँ कुनै जात जाति छैन, कुनै धर्म विशेष छैन। हिजोसम्म तमाम नेपालीहरू सिङ्गो नेपालको लागि बाँचेका थियौँ, आज जात जातिको नाममा, धर्म धर्मको नाममा नेपालका राजनीतिक दलहरूले यो 32 वर्षदेखि देश लुटेर खाइरहेको छ। तपाईँ हामीलाई एउटा घरमा आमा एउटा पार्टीको, बुवा एउटा पार्टीको, चारवटा छोराछोरी चारवटा पार्टीको बनाएर डिभाइड एन्ड रुल्स अन्तर्गत हामीलाई विभाजित गराएर राज गरिरहेका छन्। त्यति मात्रै होइन, नेपालको कुनै पनि आर्थिक क्षेत्र, चाहे त्यो धार्मिक क्षेत्र होस्, चाहे त्यो पर्यटक क्षेत्र होस्, चाहे त्यो शिक्षा क्षेत्र होस्, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, चाहे खेतीपाती किसानको क्षेत्र होस्, हरेक क्षेत्रमा ध्वस्त बनाइरहेको छ। यो हरेक क्षेत्रलाई प्रभावित पार्न सक्ने क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र हो। नेपाल सरकार र नेपालका नेताहरूले र केही नेताहरूलाई प्रभावित पारेर, सरकारलाई प्रभावित पारेर 55 व्यापारीहरूले यो देशलाई विगत 33 वर्षदेखि लुटिरहेका छन्। म तपाईँहरूलाई आज आग्रह गर्न चाहन्छु, दुर्गा प्रसाईले सुरु गर्नुभएको यस अभियानले ऋण दिनु हुँदैन भनेर ती सुदखोरीहरू, ती दलाल भ्रष्टाचारी नेताहरू र देश र जनता लुट्ने बैङ्कहरू र त्यसका मतियारहरूले दुष्प्रचार गरिरहेको छ। हामी र हाम्रा संयोजकलाई यो राम्रोसँग थाहा छ कि हामीले नतिर भनेको त्यो बचत 44 खरब बैङ्कको बचत र त्यसपछि अर्को 10 खरब लघु वित्त र सहकारीमा भएको बचत नेपाली जनताहरूले बचत गरेको पैसा हो। 56 ब्याङ्कको 600 भन्दा बढी शाखा र 60 लाख भन्दा बढी बचतकर्ताहरूको 42 खरब रुपियाँ पैसा, त्यो नेपाली जनताहरूको पैसा हो। हामी नेपाली जनताको पैसा बैङ्कलाई नदे भनेर त्यो 90 लाख 60 लाख ब्याङ्कको निक्षेपकर्ताहरू अनि 30 लाख भन्दा बढी लघु वित्त र सहकारीहरूको बचतकर्ताहरूको पैसाको ग्यारेन्टी साथ ती बैङ्कहरूले गर्ने अन्याय विरुद्ध हामी आन्दोलित भएका हौँ। हामी ती बचतकर्ताहरूको सुरक्षाको ग्यारेन्टी गर्दछौँ। हामी कुनै यस्तो बचतकर्ताको पैसा, नेपाल र नेपालीले बचत गरेको पैसा 32 खरब भन्दा बढी लिस्टेड रूपमा डाटा अनुसार नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर विदेशमा पठाएको छ, जम्मा 10 नेता र 55 व्यापारीले। त्यसलाई रोक्ने हाम्रो अभियान हो। हाम्रो अभियान 18-20 लाख पीडितहरूको लागि त हो, तर त्योभन्दा महाअभियान भनेको बचतकर्ताहरूको पैसा आज नेपालमा छैन,
नेपालीले चलाउन पाएको छैन, त्यो पैसा विदेशमा गएर लगानी गरिएको छ। यदि ती बैंकरहरूले बेलैमा उनीहरूलाई हामीले सचेतना गराएर त्यो पैसा नेपालमा झिकाउन सकेनौँ भने यहाँ पीडित ऋणी होइन, त्यो बचतकर्ताहरू पीडित हुन्छन् र हाम्रो आवाज त्यागको लागि हो। आज कुनै पनि नयाँ व्यापारीहरू वा नयाँ उद्योगपतिहरूले बैङ्कमा गए पनि पैसा पाइरहेका छैनन्। यदि ती व्यापारीहरू नेपाली नभएर कुनै मारेको कुनै घना शारदा ग्रुपको वा यही नेताहरूबाट प्रचलित ग्रुपको भयो भने उनीहरूले 10 लाखको बैङ्कमा राखेर 10 लाखको जग्गा राखेर उनीहरूले 10 अरब झिक्न सक्छन्। तर तपाईँ हामी गयो भने 5 करोडको ढितो राख्नुहोस्, 50 लाख निकाल्छु भने पनि पाउनुहुन्न। यो सबै राजनीतिक सिन्डिकेट र यो 10 जना नेता अनि 55 जना व्यापारीले गर्दा भएको। यहाँ सोची सम्झी रूपी हाम्रो अभियानलाई ती माफियाहरूले पैसा खर्च गरेर साइबर सेना प्रयोग गरेर दुर्गा प्रसाईले त ऋणै लिनु हुँदैन भनेर हावा फैलाइरहेको छन्। गलत, हामी ऋण लिन्छौँ, ब्याज पनि तिर्छौँ र जुन अति पीडितहरूलाई पीडित बनाएको छ त्यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ, किनभने यिनीहरूलाई पीडित बनाउने नेपाल सरकार हो, उसैको प्रोत्साहनमा बैङ्कहरूले पीडित बनाएको। यो हाम्रो अन्तिम निष्कर्ष हो कि होइन, हो कि होइन भन्नु साथीहरू। हाम्रो अभियान त्यो अभियान हो, यहाँ कोही पनि भ्रम नपर्नुहोस्। हामी जो जो यो अभियान हिँडेको छौँ धेरैभन्दा धेरै त कोही पनि ब्याज र ऋण पीडित छैनौँ। दुर्गा प्रसाईको नाम जुन मुछेको छ नि, नेपालमा असली ऋणी टाइममै ब्याज बुझाउने इन्स्टलमेन्ट बुझाउने दुर्गा प्रसाई भन्दा अर्को कुनै व्यापारी नै छैन। जम्मा जम्मी 5 अरब 56 करोड रुपियाँ ऋण लिएको होइन र, तर त्योभन्दा बढी उहाँको लगानी भएर आज 10 वर्षदेखि उहाँलाई एफिलिएसन दिएको छैन। दुर्गा प्रसाई र जो नेपाल र नेपालीको व्यापारी छन् नि, उनीहरूलाई त नेपाल सरकार ती व्यापारी र बैङ्करले जिउँदै आत्महत्या गर भनेर भनिरहेछ, त्यसरी दुःख दिइरहेछ। त्यो विरुद्धको हाम्रो आन्दोलन हो। समय लामो लिन चाहन्न, हामी फेरि पनि स्पष्ट गर्न चाहन्छौँ, हामी सबै ऋणीहरूलाई टाइममै ऋण तिर्ने र अति पीडितहरूको लागि चाहिँ उनीहरूको लागि हाम्रो आन्दोलन हो भन्दै म मेरो 2 शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद। गइरहेकोमा म के दुःख प्रकट गर्दछु भने हाम्रो आजको प्रमुख अतिथि बेलामा आउन नसक्नु भएको हामीलाई जानकारी छ, त्यसको लागि अभियानको तर्फबाट मैले क्षमा चाहन्छु र त्यसको बदलामा आज हुँदै गएको यो कार्यक्रममा सायद त्यसैले होला अब अलिकति मैले यो सभामा अब हुन त यो समय 2-3 बजेतिर बढी बजारमा आउने क्रम हुन्छ, आउँदैछन् भन्ने पनि मैले सुनेको, खैर त्यो आफ्नो ठाउँमा छ। म के भन्न चाहन्छु भने चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, गणतन्त्रका नेताहरू प्रशस्त धन कमाएर दुबईमा घुम्न जाने, त्यहाँ सोख सयल गर्न जाने र दुबईमा ठुला ठुला महल किनेर बस्ने, यहाँ आउँदाखेरिमा सुक्खा रुखा रोटी खाएर एउटा गम्छा काँधामा हालेर आउने, यो मान्छे त दुःख पाएछ, 2 पैसा नि कमा छैन जस्तो गर्छन्। मलाई हिजो तपाईँको यही क्षेत्रका केही नेताहरूको चाहिँ दुबईकोमा हवेली भएको सुनाउँदै हुनुहुन्थ्यो। तपाईँको तराईका नेताहरू किन नहोस्, पहाडका नेता किन नहोस्, हिमालखण्डका नेता किन नहोस्, यी गणतन्त्र नेताहरूले तपाईँ हामीलाई दुःख पीडामा हालेर विभिन्न ट्याक्स अनि विभिन्न विकास बजेट आफ्नै खोल्तीमा हालेर उनीहरू सम्पन्नशाली हुँदै गए, तपाईँ हामी आज बिखाएर मर्नुपर्ने, झुन्डिएर मर्नुपर्ने त्यो स्थिति छ। र यहाँ कतिले त के भन्छन् भने दुर्गा प्रसाईले आफ्नो स्वार्थको लागि यो कार्यक्रम गर्दै हिँडेको भनेर। दुर्गा प्रसाई यस्तो मान्छे हो, बाघ कहिल्यै पनि घाँस खाँदैन। दुर्गा प्रसाई बिग्रिएको र अरू सप्रिएको भने जस्तो,
दुर्गा प्रसाई को सात पुस्तला पुग्ने संपत्ति यहाँ कसैले कुनै लाञ्छना लाउनमा केही हुँदैन। उहाँले दिन दुखी गरिबहरुको लागि पढ्ने स्कुलहरु मठ मन्दिरहरु विभिन्न दुखी गरिबको लागि शीतलहरमा सिरक रस बाँड्नु भएको त्यही झापा भनेको हाम्रै तराईमा हो, कोही कसैले पनि हेर्न सक्छ। तर एउटा राम्रो मान्छेलाई नराम्रो बनाएपछि नराम्रो मान्छेले राज गर्न पाउँछ, त्यसै भएर यस्ता खालका हल्लाहरु दुनियाँमा हुँदै राखेको हुन्छ। र म भन्दा पछाडि धेरै वक्ताहरू हुनुहुन्छ, म के भन्छु भने यो अहिले बैंक वित्तीय संस्थाहरूको जुन टर्चर छ के यो दुर्गा प्रसाईले गरेको हो? यो बैंक वित्तीय संस्थाले गरेको टर्चरमा एउटा तपाईँको एउटा अभिभावकीय दायित्व वहन गर्न आएको यो के दुर्गा प्रसाईले कुनै नाटकीय काम गर्न आएको हो के? यो गोलबजारको मान्छेलाई जुन दुःख पीडा दिएको छ के दुर्गा प्रसाईले भनेर गराएको हो? यस्तो सत्य कुरा पनि तपाईँको यहाँ झुटमा एउटा प्रचार भइरहेको छ। त्यसै भएर तपाईँ हामी एकजुट भयौँ भने, मेची महाकालीका मान्छे हामी एकजुट भयौँ भने यी फटा नेताहरूको पन्जाबाट हामी मुक्त मिल्न सक्छ। त्यस्तै भएर तपाईँहरू जस्तै जनताको छोरो हुँ म नेता होइन, तर यो एउटा पीडा बोलेको हो मैले, र दुर्गा दाई एउटा अगुवाई गरिदिएको हुनाले उहाँलाई मैले पनि तपाईँहरू जस्तै साथ दिनुपर्छ भनेर म हिँडेको हो। यति भन्दै यो अभियानको सफलताको शुभकामना दिँदै म मञ्चबाट बिदा हुन्छु। धन्यवाद। मित्रलाई यस विरोध सभाका सभापति महोदय, राष्ट्र राष्ट्रियता धर्म तथा सांस्कृतिक नागरिक बचाऊ माम अभियानका संयोजक प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, यस युवा व्यापारी सङ्घर्ष समितिका संयोजकज्यू, यस सिरा जिल्लाबाट आउनुहुने बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू र नेपालका बुबा आमा दाजुभाइ दिदीबहिनीलाई यस नागरिक बचाऊ अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु। म यस गोलबजारमा आइरहँदा हिजो पनि आएको थिएँ, आज पनि आएको थिएँ। किन यो गोलबजार सिरामा आएँ, यो तित्रियामा म किन गएँ भन्ने महत्त्वपूर्ण कुरा छ। किनभने मेरो बुवाले मेरो आमालाई सिङ्गारेर लिन दिन छैन, दुर्गा प्रसाईको केही लिन दिन छैन, तर मेरो मामा गाउँमा बिखाला कि झुन्डेला कि लघु विद्युतले गर्भवती महिलालाई लातिर झापट हान्ला कि भनेर यहाँ चार दिनदेखि गर्मीमा छ नि पसिना काढेर बसेको छु। मामा ज्यू, तपाईँको कपडा पसल बन्द गरेर यहाँ सुन्नु आउनुहोस्। माइजू, तपाईँको कस्मेटिक पसल बन्द गरेर यहाँ सुन्न आउनुहोस्। हामीलाई रहर होइन गोल बजार आउनलाई। हिजो तपाईँहरू दुर्गा प्रसाई आएन, दुर्गा प्रसाई आएन भनेर छ नि मेरो टाउको खाने, आज दुर्गा प्रसाई यहाँ बस्दाखेरि तपाईँहरू लुकेर बस्ने। तर हाम्रो अभियानलाई केही फरक पर्दैन, तर यहाँ घटना भयो भने हामी मलामी आउँछौँ, लीला श्रेष्ठलाई लिएर आउँछौँ यहाँ मलामी। तपाईँहरू डराएर बस्नुहुन्छ होइन, हाम्रो छैन श्रीमती, हाम्रो बालबच्चा छैन, बुवा आमा छैन, मेरो आमा त यही तित्रियाको चेली हुन्। हिजो प्रतिनिधि सभामा एक प्लेट मासु र एक बोतल रक्सीमा स्वस्तिक चिन्ह दिनुभयो, निहाल्नुहोस् त। यहाँका प्रतिनिधि लीला श्रेष्ठले हिजो
जनतामुखी र जनतालाई न्याय दिन्छु भनेर सबैको घर घरमा नमस्कार टक्र्याउँदै गइरहँदाखेरि तपाईहरुले फर्केर हेर्नु भएको छ? लीला श्रेष्ठ मामाज्यूले के गर्नुभयो? सिर्जना क्लब दर्ता गरेर क्लब भनेको छ नि सेवामुखी हो, मलमपट्टी गर्ने हो, खेलकुदका छ नि सिर्जना गर्ने हो। तर लीला श्रेष्ठले लघु वित्त सिर्जना क्लबलाई लघु वित्त सहकारी संस्था बनाएर गोल बजारको गोल चक्करमा छ नि गरिब एक कट्ठा दुई कट्ठा दिदी बहिनीलाई छ नि रुने बनाएको छ। तपाईँहरूले निहाल्नु भएको छ यही छेउको रेखा यादवलाई छ नि झुन्डिनेर बिखाने बाध्य बनाएको छ। यही कोशी पारी पारस यादवलाई छ नि ठुलो व्यापारी पाँचजनाको छ नि त्यहाँ बिक्रा झुन्डिएर मरेको छ। पारस साके पारस यादव के मर्ने मान्छे हो? यही तपाईँकै जिल्ला छेउमा शान्ता कुमारी भुजेल लघु वित्त युनिभर्सिटीबाट छ नि आफ्नो रूपमा झुन्डिन बाध्य भएको छ। हेर्नुहोस् त दुई महिनापछि मेची महाकाली र छ नि सोलु सल्लेरीको मान्छेले यहाँको मालदा र छ नि दसैँ आँप भनेर छ नि मजाले मनाउँछन् हाम्रो मधेस प्रदेशबाट। तर मामाहरू आज दुर्गा प्रसाद आउँदाखेरि पूजा सुन्न आउनु पर्दैन, त्यो भएर छ नि म पुदागतमा जान चाहन्छु। म यो अभियानमा किन जोडियो? पहिले त म परसाई परिवारलाई मौतारीको सानो पूर्व छाने गर्वदेखि धन्यवाद दिन चाहन्छु। यदि दुर्गा प्रसाई दाईको छोरीले यो आग्रह नगरेको भए यी अगाडि छ नेपाल प्रहरीका 72,000 सुरक्षाकर्मी, सशस्त्र प्रहरीका 46,000 सुरक्षाकर्मी, उहाँहरूले लास टिप्न गाह्रो भएर यी पत्रकारहरूले पनि लास टिप्न सहयोग गर्नु पर्थ्यो, यो खेलासी छैन। त्यो भएर अब बिस्तारै नेपाल प्रहरी सशस्त्र प्रहरी र कर्मचारीहरू पनि हाम्रो आन्दोलनमा आउँदै हुनुहुन्छ। हेर्नुहोला यही परिस्थितिमा हो भने उहाँहरूको तलब पाइएन भने वर्दी लाउँदैन, आउँछन् आन्दोलन गर्नलाई। तलब चाहियो दुर्गा दाई, तलब चाहियो हामीलाई भनेर यो पनि नजिक नजिकै आउँदैछ। हेर्नुहोला म पेसाले उपत्यकामा 17 वर्ष ट्याक्सी चलाएको, भूकम्पको लास्ट टिप्दै दोस्रो करोनामा अक्सिजन पर्याप्त मात्रामा गरेर बाहिरी निकालेर यही मिर्चया नगरपालिकाका श्रवण यादव सानो पूर्व छाने आउँदाखेरि भाग्यो। मिर्चया श्रवण यादव होइन, मिर्चया नगरपालिकाका दोस्रो प्रतिनिधि सभाका मेयर साहब, यहाँबाट छ नि कल्याणपुर नगरपालिका गए, धरान गए, उर्लाबारी गए, रौतामाई र रङ्गेलीमा पनि भागे प्रतिनिधि। के छ सानो पूर्व छाने? के बाघ हो र काँडा छ र सानो पूर्व छानेमा? हामीले ट्याक्स तिरेपछि निश्चित अधिकार मागेको हो। त्यो भएर म यो अभियानमा यसरी डिआई गाडीमा यसरी झुन्डिएपछि मलाई हतकडी लगाऊ, हाम्रो यातायात व्यवसायी र चालकलाई मर्ने बाध्य नबनाऊ भनेर छ नि मेचीदेखि महाकाली। तपाईँहरूले मनन गर्नु होला यो अभियानले दिउँसै दियो किन बाल्यो, साँझमा हामीलाई दियो बालेर छ नि लक्ष्मी भित्र्याउँछौँ। तर यहाँ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले झापामा 12:30 बजे दियो बालेर छ नि अब अन्धकार हुन लाग्यो भनेर चाहिँ दियो बालेर छ, त्यो मनन गरिदिनु होला। त्यो भएर छ नि अहिले 10-11 दिन भएको छ, नितेरी बैङ्कलाई यो अभियानको तर्फबाट र नेपाली नागरिकको तर्फबाट खबरदार गर्न चाहन्छु, तपाईँले जुन यो भरत बहादुर
पोखरालाई जुन कन्काई नगरपालिकामा झुण्डिनो बाध्य बनाउनु भएको छ, हामी यसको हिसाब लिन्छौँ। तपाईँले देख्नुभयो होला, भरत बहादुर पोखरेलको छोरा क्रिया पुत्री बसेको बेलामा दुर्गा गाईले झन् के आश्वासन दिएको छ, त्यो हामीले मनन गर्नुपर्छ। मृत्यु होइन यो अभियानलाई साहसका साथ दुर्गा पैसा पसाईले जिउनु पर्छ भनेछ। म मरे भने पनि तपाईँहरूले मैले उठाएको कदममा पछि नहट्नु, कहिले नरुनु भनेर दुर्गा प्रसाई दाईले बारम्बार भनेको छ। त्यो भएर दुईजना यातायात व्यवसायी 1,00,000 तिर्नको बाध्यले सटरमा छोडिन बाध्य भए कन्काई नगरपालिकामा। कन्काई नगरपालिकाका मेयर राजेन्द्र प्रसाद पौडेलसँग सानो पूर्व छाने फेरि भेट गर्न जाँदैछ। दोस्रो कोरोनामा नेपालको राम्रो मेयर भनेर धन्यवाद दिएथ्यो, तर अहिले भरत बहादुर पोखरेलको मृत्यु किन सटरमा, यसको चाहिँ सुझाव लिन चाहन्छु। त्यो भएर हेर्नुहोस्, चाहिएको छ, हेर्नुहोस् संहिता। यो संहितामा हामीले ट्याक्स तिरेर विद्यादेवी भण्डारीलाई, रामवरण यादवलाई चाहिँ अलिसान बिल्डिङ, अनि लघु वित्त गाउँमा लगाएर दिदी बहिनीलाई बिट खाने बाध्य बनाउन, यो घर बेचेर मेचीदेखि महाकालीमा छ नि लघु वित्त बैङ्क फाइनेन्स सहकारीको चाहिँ पैसा तिर्नु लाग्नुहोस्, यिनीहरूलाई अलिसान बिल्डिङ होइन। अब यसै गरी हेर्नुहोस्, भर्खरै संहिता चाहिने खुब सम्माननीय राष्ट्रपति बनाउँदा ठुलो पद चाहिने, अनि उहाँ छ नि राष्ट्रपतिको शपथ खाने बित्तिकै गौतम बुद्ध त मित्र राष्ट्रमा जन्मेको भनेर अभिव्यक्ति दिनुभयो। को हो त्यो, को हो गौतम बुद्ध? छिमेकी देशमा जन्मिने भनेको को हो? गौतम बुद्ध भनेको नेपालमा कपिल वस्तुको तिलौराको माया देवीको कोखबाट जन्मेको होसियार। मैले यो कराइरहँदा सम्माननीयलाई त पेट दुखेर छ नि, अहिले उपचारमा हुनुहुन्छ। हेर्नुहोस् अब खर्च हेर्नुहोस्, यहाँ हेर्नुहोस् खर्च, पेट दुखेर फेरि शरण लिन रहेछ नि, त्यो पेट दुखेको होइन शरणमा गएको। हेर्नुहोस् त प्लेन भाडा 1,24,000, 1,24,00,000, 1,24,00,000 प्लेन भाडा, भ्रमण भत्ता 250 अमेरिकन डलर, 3,25,000, छोराको भत्ता 225 डलर, 2,92,000, नातिको भत्ता 2,92,000, डक्टर भत्ता 2,225 डलर, 2,92,000, औषधि उपचार खर्च 1,00,00,000, 2,36,01,000, 2,36,000, 36,01,000, कि लाउके बुढोलाई मर्ने बेलामा सानो पूर्व छानेले ठाउँ ठाउँ गराउँदाखेरि पेट दुख्ने, अनि यहाँ हाम्रो दिदी बहिनी मरेको नदेख्ने, पेट दुखेको उपचार शरण लिनलाई 2,36,01,000 दिनुपर्ने, यहाँ ल्याएर हाम्रो बुबा आमा दाजुलाई दिदी बहिनीहरूलाई दिनुहोस्, अनि हामी धन्यवाद दिन्छौँ। हामीले तिरेको ट्याक्समा तपाईँले दुरुपयोग गर्नुहोस्। राष्ट्रपति, मैले नामै लिएँ रामचन्द्र पौडेल, तनहुँ जिल्ला, हामी उपचार गर्न सक्दैन, तपाईँहरू जनताको पाले हो, हाम्रा पाले बस्नुहोस्, अब हामीले संस्कृत चिन्ह दिएको छ। त्यो भएर अब म डाटागत चिट पनि आएको छ, दुईवटा डाटागतमा दिन्छु। यी नजिकै सीता तपाईँ देखेर छ नि,
मलाई रुनु पनि मन लागेको छ, हाँस्नु पनि मन लागेको छ। यहाँको सिद्धार्थ पैनको म्यानेजर एकचोटि त्यो छ्यालबाट सुटुक्क नदेख्ने गरी कान थापिए हो त्यो, र यता कता एनआइसी नेपालको एक नम्बर चोर ठग लुटेर बैङ्क एनआइसी बैङ्क होसियार। यदि जनताको आवाज बुझ्नु भएन भने केन्द्रबाट सिओलाई यो अभियानले बाहिर गर्दै टेरेन भने सोलो र सल्लरीको फोके तला रेडी गरेर राखेको छौ, संयोजनलाई अगाडि लगाएर दुई कदम उफ्रेर सानो पूर्व छानाले फोके तला लगाएर एनआइसीका सिओले एनआइसीको म्यानेजरलाई याद गरिहुन्छ। यसै गरी हेर्नुहोस् यो अभियानका संयोजक दुर्गा प्रसाद दाईले संयोजकज्यूले 30 लाखसम्म मिना हुन्छ भनेको छ, तर तपाईँहरूले चाहिँ कतिले टिकट टिप्पणी गरेको छैन, कतिले यहाँ चाहिँ पार्टीको दबाबले लुकेर बसेको छु, धेरै छ यहाँ मान्छे छेउछाउमा, भोलि तपाईँहरूसँग चिया खाएर कुरा गर्छ। सानो पूर्व छानेर दुर्गा प्रसाईले के भने, अब चाहिँ हामी लाग्नुपर्छ, तर अहिले लीला श्रेष्ठ छ नि, माथिका टाउकेहरूले नजा त्यहाँ दुर्गा प्रसाईको कार्यक्रममा भनेछ, भोलि पर्सिबाट हामीलाई बोलाउँछ ढुक्क आउनुहोस्। हेर्नुहोस् 20 लाख कसरी र के गरी तिर्छ भनेर, हामीले किस्ता 2 महिनाको नतिर्दा कर्मचारी खट्याएर गर्भवती बहिनी र दिदीलाई लत्तले हान्ने हात लाउने, एनसिएल हिजो मेरो मोबाइल भन्थ्यो योसँग 152 खरब उठाउने कि नउठाउने, कति भयो नतिरेको राज्यलाई 152 खरब, 4G 12 अरब उठाउने कि नउठाउने, ठुला व्यापारीको विद्युतबाट 12 अरब उठाउने कि नउठाउने, व्हाइट बडीबाट 5 अरब उठाउने कि नउठाउने, यसै गरी सबै ठाउँबाट उठ्न 634 खरब, तर हाम्रो 20 लाखका ऋणीहरू त जम्मा 500 मात्रै हो, 134 खरब त राज्यलाई बसेछ, यो पैसा चाहिँ किन उठाएको छैन, किन उठ्दैन, यो हामी यो अभियानबाट हामी अर्थ मन्त्रालयलाई उठाउन भन्न चाहन्छु। समाधान छ, हाम्रा दिदीबहिनीहरू आँसु पनि बोक्दैन, मेरो श्रीमान हरायो भनेर हिजो कलैयाबाट छ नि, हामी हिजो कलैयामा यत्रो दिदीबहिनीको आँसु देखेर आयो, मेची महाकाली तपाईँको अहिले आँसुको भेल छ, मेरो श्रीमान हराएको छ, म घरबार बिहिन्छु, मेरो बाख्रा मेरो छ नि खोलेर लगेको छ, भैँसी लगेको छ, हुँदा हुँदा घरमा ताला लगा, होस गर्नुहोस् सिद्धार्थ भाइ, एभरेस्ट भाइ, एनआइसी एक नम्बर चोर भाइ लगायतका यी व्यवसायी गर्ने बैङ्कहरूलाई याद गरे हुन्छ, अब तपाईँ भैँसी बाख्रा घरमा ताला लाउनु गयो भने तपाईँहरूको हात हामी नेपालीले काटिदिन्छौँ, दिदी बहिनी गर्भवतीलाई तपाईँले लात्तले हान्यो भने खुट्टा काटिदिन्छु खुट्टा, यो ध्यान रहोस्। र यहाँ सिद्धार्थ बैङ्कका म्यानेजरले राम्ररी कान खोलेर सुने हुन्छ, कानु गुजी भए हामी काने गुजी कोट्याउनु पनि आउँछौँ, टक्कै भए हुन्छ यो बैङ्क, र यसै गरी फाइनेन्स र लघु विद्युतलाई भन्न चाहन्छु, तपाईँले फोन गर्नुभयो भने हामी तपाईँसँग दुश्मनी कमाउन आउन नपरोस्, अहिलेसम्म भनेको छु तपाईँहरूसँग हामी मिट लाउन चाहन्छौँ, हाम्रो बुवा आमा दाजुभाइले जोगाइदिनुहोस्। हाम्रा संयोजकको आह्वान पनि यही हो, उहाँको छोरीलाई धन्यवाद दिनुपर्छ, उहाँको छोरीले 3 जना दिदीबहिनी एउटै रुखमा नझुन्डिएको भए अहिले हेर्नुहोस् हामीले कल्पना गर्न सक्ने थिएन होला, त्यही भएर अब यी अन्तमा बैङ्कका सिओहरूको लुट कालाबजारी भ्रष्टाचारी, एभरेस्ट बैङ्कका सिओले एनआइसीको त तपाईँको छ नि 5 करोडै खान्छ होला, एभरेस्ट बैङ्कका सिओले 4 करोड 88 लाख खान्छ महिनाको 48 लाख, सबै हाम्रो सेवा सुविधा यता ट्याक्स यता सेवा शुल्क यता दर्ता भन्दै लुटेर
यसरी सेवा सुविधा खान्छन्। यस्तै गरी हेर्नुहोस् धेरै छ। त्यो भएर अन्तमा सम्पूर्ण मेरा आमाको माइत मेरा मामा गाउँ सिरालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँ कुनै बैंक कुनै लघु वित्त र कुनै फाइनेंस सहकारी मिटर ब्याजीको चाहिँ नि कमजोरी र त्रुटि आयो भने फोन नगरिदिनुस्। छ महिनादेखि बसकिन किन भन्दाखेरि हामी भूकम्पले खिचिएका छौँ, लकडाउनले मारमा परेका छौँ, कोरोनाले हामीलाई 2 वर्ष घरभित्र थुनेका छौँ। त्यो भएर हाम्रो अभियानको आग्रह हो, दुर्गा प्रसाईज्यूको आग्रह हो, यदि तपाईँले फोन गर्नुभयो भने तपाईँको मोबाइल खोज्न हामी आउँछौँ। सद्भाव गर्नुहोस् हाम्रा बुबा।